नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावना बारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, पछिल्लो समय सरकारले विद्युतीय सवारी साधनलाई प्रवर्धन गरेको छ। सरकारले बजेट तथा नीति कार्यक्रममा समेत विद्युतीय सवारी साधनलाई प्रवर्धन गर्ने नीति लिएको छ। फलस्वरूप पछिल्लो समय विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएको छ। आर्थिक रूपमा र वातावरणीय रूपमा पनि विद्युतीय सवारी साधनको निकै लाभ रहेको छ। स्वदेशमा उत्पादित विद्युत खपत बढाउन समेत विद्युतीय सवारी साधनलाई उपयोग गर्ने सरकारले नीति लिएको छ। यसको लागि पूर्वाधार निर्माण समेत भइरहेको छ। विद्युतीय सवारी साधनको प्रयोगबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। पछिल्लो समय नेपालमा विद्युतीय सवारी साधन बाइक तथा स्कुटरको प्रयोग बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा विद्युतीय सवारी साधनको सङ्ख्या बढ्दै गएको छ। सार्वजनिक यातायातलाई बढावा दिने र केही हदसम्म भए पनि वायु प्रदूषण घटाउने उद्देश्यका साथ विद्युतीय बस सञ्चालनमा ल्याइएको हो। जलवायु परिवर्तनका असरहरू बिस्तारै बढ्न थालेको बेला र वायु प्रदूषण बढ्दै गइरहेको बेला सरकारले पनि विद्युतीय पार वहनलाई प्रोत्साहित गरेको छ। बिजुलीबाट चल्ने बस अहिले काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेका छन्। काठमाडौँमा 700 भन्दा बढी सफा टेम्पो सञ्चालनमा छन् भने तराईका समथर भूभागहरूमा छोटो दूरीको लागि सार्वजनिक सवारी साधनको रूपमा बिजुलीबाट चल्ने 3 पाङ्रे अटो रिक्साहरू हजारौँको संख्यामा सञ्चालित छन्। अहिलेको अवस्थामा बजारमा उपलब्ध भएका विद्युतीय सवारी साधनहरू सार्वजनिकका साथै निजी र संस्थागत प्रयोगको लागि उपयुक्त मानिएको छ। नेपालको सन्दर्भमा विद्युतीय सवारी साधनहरूको ठुलो महत्त्व छ। वातावरणीय कारण एउटा हो, एउटा दोस्रो भनेको अर्थतन्त्र, र तेस्रो भनेको यहाँको हाम्रो ऊर्जा व्यवस्थापनको लागि। हामीलाई के थाहा छ भन्दाखेरि, नेपाल अहिले भनौँ न होइन, ऊर्जा उत्पादन, विद्युत भनौँ, उत्पादन धेरै भइरहेछ, तर त्यसको खपत हामीले जति गर्नुपर्ने त्यति गर्न सकिरहेको छैन। पहिला चाहिँ उत्पादनै कम थियो, अब उत्पादन बढ्यो र बिस्तारै थप बढ्नेवाला छ। खपत गर्नको लागि सबभन्दा राम्रो उपायमध्ये एउटा चाहिँ विद्युतीय सवारी साधन हुन्छ। किन भन्दाखेरि, विद्युतीय सवारी साधनले बेलुकाको विद्युत खपत गर्छ, जहाँ चाहिँ जुन बेला चाहिँ ग्रिडमा एक्सेस हुन्छ, र त्यसलाई आफ्नो ब्याट्रीमा स्टोर गरेर दिनमा त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँछ। त्यसैले ऊर्जा व्यवस्थापनको लागि महत्त्वपूर्ण छ। दोस्रो, वातावरण व्यवस्थापनको लागि त महत्त्वपूर्ण हुने नै भयो। किन भन्दाखेरि, यत्रो धेरै चाहिँ यहाँ वायु प्रदूषणको समस्या भइराख्दाखेरि र वायु प्रदूषणको प्रमुख स्रोत भनेको गाडीको धुवा नै हो भनेर विभिन्न अध्ययनहरूले देखाइसकेको सन्दर्भमा, त्यो गाडीको धुवालाई चाहिँ शून्यमा झार्ने एउटा प्रविधि भनेको विद्युतीय सवारी साधन भएको हुनाले त्यो महत्त्वपूर्ण भइहाल्यो। र तेस्रो भनेको हाम्रो अर्थतन्त्र, हामीलाई थाहा छ हाम्रो व्यापार घाटाको प्रमुख कारण भनेको यो पेट्रोलियम पदार्थ जुन हामी आयात गर्छौँ, र त्यसले गर्दाखेरि यहाँ एक प्रदूषण त बढ्ने भइहाल्यो, अर्थतन्त्रमा पनि त्यसले असर पार्ने भएको हुनाले, यदि हामीले विद्युतीय सवारी साधनमा जाने हो भने हाम्रै देशकोमा उत्पादित बिजुली खपत गरेर हामीले आफ्नो विद्युतीय सवारी यो साधनहरू चलाउन सक्यौँ र अर्थतन्त्रलाई नै त्यसले एउटा गतिशील दिन्छ। र अझ भन्ने हो भने, विशेष गरिकन सार्वजनिक यातायातलाई विद्युतीकरण गर्न सक्यो भने त्यसले बढी विद्युत पनि खपत गर्ने, त्यसले वातावरणमा पनि बढी सुधार ल्याउने, र साथसाथै समाजमा अथवा विकासमा, अर्थतन्त्रमा पनि त्यसले बढी टेवा दिन सक्छ। त्यसैले प्रमुख प्राथमिकता भनेको हाम्रो यो सार्वजनिक यातायातको विद्युतीकरण हुनुपर्नेछ। अहिले दुई किसिमले हेर्न सकिन्छ। एक अर्थमा हेर्ने हो भने विद्युतीय सवारी साधनहरूको माग बढिरहेछ, त्यो सकारात्मक कुरा हो। विशेष गरिकन निजी सवारी साधनको मागहरू बढिरहेछ, र तपाईँले पोहोर सालको डाटा हेर्ने हो भने
जति गाडीहरू आयात भए निजी गाडीहरू त्यसमध्ये करिब करिब 9-10% जस्तो विद्युतीय आयात भयो भनेर भनिन्छ। भनेपछि अहिले 10% छ, 2025 भित्रमा अथवा 3 वर्षभित्रमा त्यसलाई 25% पुर्याउन सकिन्छ त भन्दाखेरि, यदि अहिलेकै नीतिहरूलाई निरन्तरता दिन सक्यो भने त्यो पुग्छ होला सायद। तर हाम्रो लागि चुनौती कहाँनिर हुन्छ भन्दाखेरि, त्यही सार्वजनिक यातायातको विद्युतीकरण जुन हामीले 20% पुर्याउनु छ अहिलेको अवस्थामा पुग्दैन, अहिलेको नीति नियमले पुग्दैन। किन भन्दाखेरि अहिले होस् सरकारले केही सुविधा दिया छ तर त्यो पुग्दैन। अहिले तपाईँले निजी गाडी किन्ने हो भने तपाईँको भनौँ न 50 लाख जतिमा विद्युतीय गाडी पनि आउँछ, पेट्रोलियम गाडी पनि आउँछ, अलिक ठुलै एसयुभी टाइपकै गाडी आउँछ। तर तपाईँले बस किन्ने हो भने तपाईँको 50 लाख जतिमा डिजलको बस आउँछ भने त्यही बस यदि विद्युतीय हो भने त्यसलाई सायद 1.5 करोड जति पर्न आउँछ, 3 गुणा 4 गुणा बढी जस्तो हुन आउँछ। अनि त्यस्तो अवस्थामा यहाँ जहाँ चाहिँ हाम्रो निजी क्षेत्रले बढी लगानी गरिरहेछ सार्वजनिक यातायातमा, त्यहाँ उहाँहरूले लगानी गर्न गाह्रो हुन्छ। र संसारभरकै अवस्था यही हो कि सार्वजनिक यातायातको क्षेत्रमा सरकारले केही सहयोग गर्नुपर्नेछ। चाहे तपाईँ भारतमा हेर्नुहोस्, भारतमा पनि सरकार त्यहाँ सरकारले एउटा बस विद्युतीय गाडी किन्दाखेरि, बस किन्दाखेरि 50 लाख भारूसम्म अनुदान दिने गर्छ, थप अन्य सहयोगहरू त छँदैछ होइन। त्यसैले सुरुमा जुन बढी पैसा पर्ने भएको हुनाले त्यहाँनिर चाहिँ अनुदानको आवश्यक पर्छ अथवा चाहिँ ऋणको सहयोगको आवश्यक पर्छ, त्यो गर्न सक्यो भने मात्रै अनि त्यसपछि 20% पुर्याउन सक्छौँ। र त्यसमा सरकारले राम्रो सहयोग गर्यो भने त 20%भन्दा बढी पनि जान सक्छ। किन भन्दाखेरि यसको फेरि चाहिँ जुन सञ्चालन खर्च छ, मर्मत सम्भार खर्च छ, त्यो कम छ। त्यसैले सुरुमा अलिकति सरकारले सहयोग गरिदिने हो भने त्यो सञ्चालन खर्च कम भएको हुनाले त्यसमा निजी व्यवसायीहरू पनि आकर्षित हुन सक्छन् र उहाँहरूले पनि राम्रो सेवा दिन सक्छ। किन भन्दाखेरि सञ्चालन खर्च कम छ, त्यस भएपछि उहाँहरूले पनि भनौँ न बेलुका 9-10 बजेसम्म पनि सेवा दिनु पऱ्यो भने पनि त्यति अप्ठ्यारो नहोला। त्यसैले त्यहाँनिर सरकारले अलिकति हेरिदिने हो भने यो जुन लक्ष्य सरकारले ल्याएछ त्यो हासिल गर्न सक्छ, तर अहिलेकै अवस्थामा गाह्रो हुन्छ। विद्युत आपूर्ति सहज हुनु र विभिन्न स्थानमा चार्जिङ स्टेसन समेत निर्माण भएकोले विद्युतीय सवारी साधनको प्रयोग विश्वसनीय मानिएको छ। पछिल्लो समय विद्युतीय सवारी साधनको माग पनि वृद्धि भएको छ। सबैभन्दा धेरै विद्युतीय सवारी साधनको प्रयोग साझा यातायातले गरेको छ। साझा यातायातले 2077 चैत 13 गते 40 वटा विद्युतीय बस खरिदको लागि ग्लोबल टेन्डर आह्वान गरेको थियो। साझालाई विद्युतीय बस बिक्री गर्न 9 वटा चिनिया कम्पनीले प्रस्ताव पेश गरेका थिए। ती विद्युतीय बसहरू परीक्षणको लागि गत असारमा नेपाल भित्रिएको थियो। परीक्षण सफल भएपछि यी बसहरू अहिले काठमाडौँ उपत्यकामा सञ्चालन भइरहेको छ। अपाङ्गता मैत्री रहेकोले सबैलाई सहज भएको साझा यातायातको भनाइ छ। साझा यातायातले प्रदूषण मुक्त यातायात सेवा प्रदान गर्ने लक्ष्य राखेको छ। 2082 सालसम्म बस सेवाहरूलाई विद्युतीय बस बनाउने लक्ष्य राखिएको छ। साझा यातायातले हामीले 4-5 वर्ष अगाडिदेखि नै यो हामी चाहिँ विद्युतीय यातायातमै फोकस गर्नुपर्छ, विद्युतीय हाम्रो चाहिँ सबै बसेसहरूलाई विद्युतीय बसमा रूपान्तरण गर्नुपर्छ भनेर हामीलाई लागेको थियो। त्यो किन भन्दाखेरि एक वातावरणको त फाइदा छँदैछ तर साझा यातायातलाई नै दिगो बनाउनको लागि, किन भन्दाखेरि विद्युतीय यातायात विद्युतीय बसहरूको हाम्रो अपरेटिङ कस्ट भन्नुहोस् सञ्चालन खर्च पेट्रोल डिजल बसहरूभन्दा निकै कम हुन्छ होइन, डिजल बसहरूभन्दा। त्यसले गर्दाखेरि यदि हामीले चाहिँ यो संस्थालाई हामीले दिगो बनाउने हो भने विद्युतीकरण गर्न आवश्यक छ भनेर हामीलाई फिलिङ भयो र त्यही अनुसार हामीले रिसर्चहरू गऱ्यौँ। र त्यसमै सुरुमै ठुलो चुनौती के भयो भन्दाखेरि पैसा कहाँबाट ल्याउने, अघि भने जस्तै 1.5 करोड 2 करोड जुन बसहरूलाई पर्छ त्यो हामीसँग त्यो रकम नभएकोले हामीले नेपाल सरकारसँग सहयोग माग्यौँ र नेपाल सरकारले पनि लगानी गर्ने जुन निर्णय गर्यो 3 अरब रुपियाँ लगानी गर्ने निर्णय गर्यो। त्यसपछि हामी अगाडि बढ्यौँ र सुरुको लटमा 40 वटा बस लाई हामीले आयात गर्नको लागि प्रोसेस अगाडि बढ्यौँ र त्यस अनुसार नै बिडिङ डकुमेन्टहरू बन्यो होइन, टेन्डरहरू आह्वान गरेर अनि त्यसपछि एउटा चिनिया कम्पनीसँग हामीले सम्झौता गरेर त्यो 40 वटा बसमध्ये 3 बस अहिले आइसकेका छ, 3 बसको परीक्षण गरेका छौँ हामीले, त्यो परीक्षण अहिले पनि परीक्षणमै छ भनौँ र त्यो त्यसबाट अलिकति हामी सन्तुष्ट भइसकेपछि ल बाँकी 37 वटा पनि ल्याउनु भनेर भनिसकेपछि अब 37 वटा आउने क्रममा छ, त्यो 37 वटा पनि आउँछ।
बीच में हमें के भादा खेल प्राधिकरणसंग विद्युत प्राधिकरणसंग सलाह करें हमी चार्जिंग स्टेशन बनाने को लगी सहयोग कई काम अगड़ी बढ़ाया थप त्यहाँ काम गर्न बाकी छ किनभने बस सँगसँगै पनि चार्जरहरु आउँछ त्यसपछि पनि गरौँला र साथसाथै अब नेक्स्ट फेजमा यो भन्दा यो सुरुमको लटको बसहरु 8.5 मिटरको थियो अब त्यो भन्दा ठूलो बसहरु पनि हेर्ने भनेर त्यो पनि हेरिरहेका छौं र काठमाडौँ बाहिर पनि कहाँ कहाँ हुन सक्छ भनेर अलिकति हामी एक्सप्लोर गरिरहेका छौं भरतपुरमा हेर्यौं पोखरामा हेर्यौं सम्भावनाहरु छन् तर सुरुमा काठमाडौँमा फोकस गर्छौं त्यसपछि बाहिर जान्छौं साथसाथै नियमित यो बस सेवा दिने आफ्नो काम छदैछ तर अलिकति स्पेशलाइज सिस्टमहरु जस्तै पर्यटकीयहरुको लागि हप अन हप अफ बस सर्विस हुन सक्छ भनेर त्यसमा हामी हेरिरहेका छौं त्यो सायद हामी सञ्चालनमा ल्याउँछौं होला सकेसम्म यो चाँडै यो नयाँ बसहरु आउने बित्तिकै त्यस्तै खालको हप अन हप अफ जस्तै तर पाटनको कोर एरियालाई सर्विस दिनको लागि भनेर सासाना टुरिस्ट बसहरु पनि त्यो चारवटा मगाइसकेका छौं त्यो पनि आउँछ त्यसपछि त्यता पनि जान्छौँ हामी त्यसैले यो सर्भिसलाई पनि अलिकति डाइभर्सिफाई गरेर हामी लान चाहन्छौँ तर अन्ततको त हामी विद्युतीकरणमै जाने हो र अर्को तेस्रो काम हामीले के पनि गरिरहेछौँ भने एउटा रिसर्चको काम पनि गरिरहेछौँ हामीले एउटा पुरानो बसलाई चाहिँ विद्युतीय बसमा रूपान्तरण गर्न सकिन्छ कि भनेर त्यो एउटा रिसर्च काम हामी काठमाडौँ युनिभर्सिटी अन्य सङ्घ संस्थाहरू मिलेर पनि गरिरहेछौँ त्यसको लागि हामीले पुरै डिजाइन पनि गऱ्यौँ र त्यसको लागि चाहिने सरसामानहरू पनि आयातको लागि त्यो टेन्डरहरू पनि आह्वान गरिसकेका छौँ अब त्यो सामान आइसकेपछि त्यो एउटा बस हामी गरेर हेर्छौँ त्यसमा सफल भयो भने सायद अरू पनि हाम्रो पुरानो बसहरूलाई पनि गर्न सक्छौँ अथवा पुरानो बसहरूलाई बिस्तारै बेचेर पठाउँछौँ अथवा त्यो त्यसलाई रिप्लेस गर्ने बेलामा चाहिँ विद्युतीयबाटै रिप्लेस गर्छौँ र हाम्रो टार्गेट भनेको अब हामी डिजल बसमा लगानी गर्दैनौँ अब जति पनि लगानी हुन्छ सबै विद्युतीय बसमा हामी गर्छौँ अहिले देशभर 3,50,000 भन्दा बढी सार्वजनिक सवारी साधन सञ्चालन भइरहेको छ तीमध्ये आधा बढी बस मिनी बस र माइक्रो बस रहेका छन् सार्वजनिक यातायातको लागि विभिन्न साधनहरूमध्ये विद्यमान अवस्थामा विद्युतीय बसहरू उपयुक्त हुने विज्ञहरूको भनाइ छ बसहरू व्यवस्थित रूपमा सञ्चालन गरिए साना निजी साधनहरूको प्रयोग कम हुन्छ साथै ट्राफिक व्यवस्थापन पनि सहज हुन्छ मध्यम तथा निम्न आय भएका उपभोक्ताहरूले आफूले लगानी गर्नु नपर्ने र ऋण पनि बोक्नु नपर्ने कारणले बस मिनी बस वा माइक्रो बस जस्ता सार्वजनिक सवारी साधनको प्रयोग गर्न सक्छन् जलवायु परिवर्तनबाट पृथ्वी प्रकृति र सबै क्षेत्रमा परेको नकारात्मक प्रभाव वायु प्रदूषणको प्रभाव खनिज इन्धनको प्रयोग घटाउनु पर्ने साथै स्वदेशमा उत्पादित विद्युतको सदुपयोगको लागि पनि विद्युतीय सार्वजनिक बसको आवश्यकता रहेको छ दर्शकवृन्द विद्युतीय सवारी साधनको लागि आवश्यक पर्ने पूर्वाधार भनेको चार्जिङ स्टेसन हो अहिले सरकारी र निजी स्तरबाट चार्जिङ स्टेसनहरू निर्माणको काम धमाधम भइरहेको छ विद्युतीय सवारी साधन प्रवर्धनको लागि चार्जिङ स्टेसन निर्माणको काम बारे रिपोर्ट अब हामी प्रस्तुत गर्दछौँ विद्युतीय बस सञ्चालनको लागि मौजुदा पूर्वाधारलाई उपयोग गर्ने तथा चार्जिङ स्टेसनहरू आवश्यकताअनुसार स्थापना गर्नुपर्ने हुन्छ त्यसको लागि छोटो दूरीमा चल्ने बसहरूको लागि रातको समयमा आफ्नै ग्यारेजमा चार्जिङ गर्नुका साथै लामो दूरीमा चलाइने विद्युतीय बसको लागि प्रस्थान बिन्दुदेखि गन्तव्यसम्मको बिचमा विभिन्न चार्जिङ स्टेसनहरू आवश्यक हुन्छ सरकारले सन् 2025 निजीतर्फ 25% र सार्वजनिकतर्फ 20% अनुपातमा विद्युतीय गाडी प्रयोगमा ल्याउने लक्ष्य राखेको छ त्यसको लागि चाहिने चार्जिङ स्टेसन पर्याप्त मात्रामा बढाउनको लागि आधार तयार गरिएको छ हालसम्म नेपालमा प्रस्ताव गरिएका तथा निर्माणाधीन चार्जिङ स्टेसनहरू ठुलो मात्रामा निर्माण गर्ने कार्य अघि बढेको छ पेट्रोलियम सवारी साधनको प्रयोगले जलवायु परिवर्तनमा ठुलो प्रभाव पार्नुको साथै पेट्रोलियम पदार्थ आयात गर्दा ठुलो रकम विदेशी नै भएपछि सरकारले पनि विद्युतीय सवारी साधनको प्रयोगमा जोड दिँदै आएको छ एउटा चाहिँ हामीले यसको गुणस्तरीय सेवामा पनि ध्यान दिइरहेछौँ भने अर्कोतिर अब यो बिजुली
को प्रवर्धन को हिसाब में इलेक्ट्रिकल व्हीकल को कुरा चार्जिंग स्टेशन का कुरा र अर्को उद्योग में कई उद्योग में अझै पनि हामीले प्रसारण वितरण प्रणाली र प्रसारण प्रणाली व्यवस्थापन नभएको कारणले माग बमोजिम को बिजुली दिन सकेका छैनौ। प्रसारण प्रणाली यदि उद्योग उद्यमी आफैले बनाए भने 75% लगानी को 75% नै सहुलियत दिने कुरा पनि आइसकेका छ र हामीले अहिले त्यसको कार्यविधि बनाछौं। एउटा त्यो हिसाबबाट जानुपर्छ होला माग भएको ठाउँमा बिजुली पुर्याउने मा लाग्नु पर्यो। अर्को जुन ग्यासमा हामीले अहिले दिइराछौँ सब्सिडी त्यसलाई चाहिँ अब कम गराएर त्यतापट्टि कम गराउँदै यता बिजुलीवालामा मन्त्रालयको भर्सन चाहिँ प्रमोसन गर्नको लागि एप्लायन्सहरू युज गर्नको लागि भनौँ न इलेक्ट्रिकल कुकर होला इन्डक्सन चुलो होला त्यसलाई पनि परिवर्तन गर्ने हिसाबमा जानुपर्छ जस्तो लाग्छ हामीले। यतापट्टि ग्यासको कटौतीलाई हामीले अलिकति कम गर्दै ग्यासलाई विस्थापन गर्ने अथवा कम गराउने र इलेक्ट्रिसिटी कन्जम्सनमा डोमेस्टिकमा कम गर्ने हिसाबमा जानुपर्छ। अर्को हामीले हेरिराखेको चाहिँ जसले बढी बिजुली कन्जम गर्छ त्यसलाई हामीले अलिक छुट दिने हिसाबले अहिले एआरसीले जुन पब्लिक गरेका छ रेटमा नि जति बिजुली पहिला चाहिँ जति गरे कन्जम त्यसलाई बढी ट्यारिफ लगाउने थियो भने अब अलिकति छुट दिनुपर्छ भन्ने हिसाबबाट पनि गएको छौँ। अनि अर्को हामीले पिकिङ समयको रेट अलिक बढी र अफ पिक टाइमको रेट सस्तो पनि गराएको छौँ। त्यो हिसाबले पनि बढी भएको समयमा स्पिल हुने समयको बिजुली सस्तो गर्नाले कन्जम्सन बढ्ला भन्ने अपेक्षा छ भने एकदमै चाहिने बेलामा धेरै डिमान्ड हुने बेलामा चाहिँ महँगो गर्नाले हामीले डिमान्ड म्यानेजमेन्ट पनि हुन्छ भन्ने लाइनमा चाहिँ मन्त्रालय छ। फ्युलमा हाम्रो वार्षिक राज्यको चाहिँ जुन व्यापार घाटा भइरहेको छ त्यो व्यापार घाटालाई मिनिमाइज गर्नका निमित्त पनि हामीले चाहिँ विद्युत खपतलाई बढाउनु पर्नेछ। त्यो विद्युत खपत बढाउने र अर्कोतिर चाहिँ हाम्रो व्यापार घटाउने व्यापार घाटालाई घटाउने माध्यम के हो भने इलेक्ट्रिक भेहिकलहरूलाई चाहिँ प्रमोट गर्नुपर्ने हाम्रो अहिलेको राज्यको पोलिसी पनि छ। अझ यसलाई बढी नै अगाडि बढाउनु पर्ने अवस्थामा पहिलो शर्त के हो भने चार्जिङ स्टेसन हो। किनभने चार्जिङ स्टेसन भएन भने इलेक्ट्रिक भेहिकल ल्याएर हामीले कहाँ चार्ज गर्ने? घरमा चार्ज गर्न खोज्छौँ हाम्रो अहिलेको जुन हाम्रो डिस्ट्रिब्युसन सिस्टम छ गर्न सकिन्छ तर त्यसले ढिला हुने अलिकति आफूले इन्भेस्ट गर्नुपर्ने भएको हुनाले अहिले नेपाल विद्युत प्राधिकरणले चाहिँ 500 चार्जिङ स्टेसनहरू चाहिँ देशभरि चार्जिङ स्टेसन इन्स्टल गर्ने र त्यसलाई भोलि व्यावसायिक रूपमा जसरी अहिले पेट्रोल पम्पहरूले चाहिँ आफ्नो व्यवसाय अगाडि बढाइरहेछन् भोलि इलेक्ट्रिक भेहिकलहरूको चाहिँ जुन मार्केटमा उनीहरू एकदम धेरै भोलि आयो भने उनीहरू चाहिँ पेट्रोल पम्पको रूपमा जसरी अहिले पेट्रोल पम्पको मार्केट बजार छ त्यसैले चाहिँ चार्जिङ स्टेसनले आफ्नो व्यापार सुदृढ गर्ने गरी हामीले त्यो 500 चार्जिङ स्टेसन हामीले इन्स्टल गर्ने नीति अवलम्बन गरेका छौँ। तर राज्यले अझै योभन्दा धेरै चार्जिङ स्टेसन बनाउनुपर्छ इलेक्ट्रिक भेहिकलहरूलाई सब्सिडी दिनुपर्छ जस्तो फ्युलमा दिएको सब्सिडीलाई बरु यस्तो सेक्टरमा सब्सिडी दिनुपर्छ अबको राज्यले चाहिँ त्यो ढङ्गले चाहिँ छलफल गर्नुपर्ने आवश्यकता हो आजको चाहिँ। अहिले नेपाल विद्युत प्राधिकरणले देशभर 51 चार्जिङ स्टेसन निर्माण गरिरहेको छ। त्यसमध्ये काठमाडौँको रत्न पार्क स्थित प्राधिकरणको कार्यालय परिसरमा चार्जिङ स्टेसन सञ्चालन गरिरहेको छ। यसका साथै नेपाल प्रहरी र प्राधिकरणको सहकार्यमा थप 25 चार्जिङ स्टेसन बनाउने समझदारी भएको छ। सशस्त्र प्रहरीले पनि प्राधिकरणसँग मिलेर 17 स्थानमा चार्जिङ स्टेसन बनाउँदैछ। नेपालमा व्यावसायिक रूपमा चार्जिङ स्टेसन बनिसकेको छ भने 97 निर्माणाधीन अवस्थामा छन्। साथै कतिपय निजी प्रयोजनको लागि पनि चार्जिङ स्टेसन बनाइएको छ। विद्युतीय सवारी साधनको बढ्दो प्रयोग र महत्त्वलाई लक्षित गर्दै लगानी बोर्ड नेपालले 424 चार्जिङ स्टेसन बनाउन लागेको छ। सार्वजनिक निजी साझेदारी पिपिपी मोडलमा काठमाडौँ बाहिर चार्जिङ स्टेसनहरू निर्माण गर्न लागि हो। चार्जिङ स्टेसनको कुरा गर्दाखेरि दुई प्रकारको चार्जिङ स्टेसनहरू हामीलाई आवश्यक पर्छ। एउटा भनेको हाम्रो साधारण पेट्रोल पम्प जस्तै भनौँ होइन, पेट्रोल पम्पमा पेट्रोल हाल्दाखेरि 5 मिनट लाग्छ भने त्यहाँ चार्जिङ गर्दाखेरि सायद 1 घन्टा लाग्ला होइन। एउटा गाडी जान्छ त्यहाँ चार्जिङ गर्छ अनि 1 घन्टा कुरुन्जेल ऊ गएर खाजा साजा खाएर आउँछ गर्ला, अथवा एकदमै फास्ट चार्जर छ भने त्योभन्दा कम समयमा पनि गर्न सकिन्छ, अथवा चार्ज हामीलाई अलिकति मात्रै चार्ज थप्नु छ पुरै डिस्चार्ज भएको छैन भने त्यो पनि गर्न सकिन्छ। तर जे होस् त्यो खालको चार्जिङ स्टेसनमा अहिले जुन विद्युत प्राधिकरणले बनाइरहेछ त्यो त्यस्तै खालको हो। त्यसमा 2-3 गाडीहरू चार्ज गर्न सकिन्छ, दिनमा 4-5 त्यो सिफ्टमा गर्न सकिन्छ। अर्को हामीलाई चाहिने भनेको त नाइट टाइममा चार्ज गर्ने तर धेरै सङ्ख्यामा बसहरू चार्ज गर्ने,
होइन त्यसको लागि अलिक ठुला चार्जर पनि चाहिन्छ किनभने बसको ब्याट्री भनेको ठुलो हुन्छ त्यो क्यापेसिटी ठुलो क्यापेसिटीको चार्जर पनि चाहिन्छ त्यही त्यो सानो गाडीले चार्ज गर्ने चार्जरले नहुने होइन तर त्यो लामो समयसम्म गर्नुपर्ने हुन्छ त्यसको लागि प्लेन्टी अफ स्पेस पनि त्यही अनुसार ठाउँ चाहियो र त्यही अनुसार रातभरि चार्जिङ गर्ने इन्फ्रास्ट्रक्चर चाहियो र धेरै गर्नको लागि त्यही अनुसार चाहिँ विद्युतीय सप्लाई होइन ट्रान्सफर्मरको व्यवस्था अन्य भौतिक संरचनाहरूको व्यवस्था पनि त्यही अनुसार चाहिँ गर्नुपर्ने हुन्छ त्यो भनेको त जस्तै भन्यो भने काठमाडौँमा गङ्गबु बस पार्कमा बस पार्क छ भने गङ्गबु बस पार्कमै पनि चार्जिङ स्टेसन बनाउन सकिन्छ त्यसमा अहिलेको लागि सानो एक टुक्रा गर्न सकिन्छ बिस्तारै बिस्तारै भविष्यमा के हुन्छ भन्दाखेरि सबै बसहरू विद्युतीयमा जान्छ भन्ने हामीले अस्युम गर्ने हो भने त 10 वर्षमा त त्यो गङ्गबु बस पार्कै एउटा ठुलो चार्जिङ स्टेसनको रूपमा डेभलप गर्नुपर्ने हुन्छ त्यसैले हामीले चाहिने भनेको त त्यो र गङ्गबु बस पार्क त अझ भन्ने हो भने बाहिर जाने बसहरूको लागि भयो काठमाडौँ उपत्यकाको लागि चाहिँ हामीलाई विभिन्न ठाउँमा चार्जिङ स्टेसनहरू भए राम्रो अझ काठमाडौँको सन्दर्भमा हेर्ने हो भने अथवा कुनै पनि सहरको सन्दर्भमा हेर्ने हो भने सहरको बाहिरी भागमा भए राम्रो त्यो भने के हुन्छ भन्दाखेरि जस्तै काठमाडौँमा यदि हामीले चाहिँ थानकोटतिर छ भने चार्जिङ स्टेसन बिहान त्यो गाडी थानकोटबाट भित्र आउँछ किनभने बिहान धेरैजसो बाहिरबाट भित्र आउने प्यासेन्जर धेरै हुन्छ भने राति चाहिँ सहरभित्रबाट घरतिर लाग्ने प्यासेन्जरहरू बाहिर जाने धेरै हुन्छ भने त्यो अनुसार चाहिँ त्यो बसको स्केड्युलिङ पनि त्यही अनुसार गर्न सकिन्छ अहिले बाहिरतिर हेर्ने हो भने ठाउँहरू पनि नभए होइन छन् सरकारी ठाउँहरू पनि होला अथवा लिजमै लिनुपर्छ भने पनि त्यहाँ लिएर सरकारले यस्ता खालका चार्जिङ स्टेसनहरू सार्वजनिक यातायातको लागि बनाइदिनु चाहिँ पर्छ त्यसैले सरकारले अहिले गरिरहेको काम भनेको यो ससाना चार्जिङ स्टेसनहरू बनाइरहेछन् त्यो भनेको अधिकांश निजी गाडीहरूको सर्भिसिङको लागि हो त्यसमा के अरे राति एक दुईवटा बसहरू गर्न सकिन्छ तर यदि हामीले ठुलो स्केलमा जस्तै 40 बस गर्नु परेछ भने 40 बस गर्नको लागि त हामीलाई एउटा सानो तिनो एउटा सब के अरे ऊ नै चाहिन्छ तपाईँको त्यो इलेक्ट्रिसिटी सप्लाई गर्नको लागि पुरै के अरे केबल चाहियो होइन र त्यसको लागि के अरे सबस्टेसन जस्तै एउटा सानो चाहियो जहाँ चाहिँ के अरे ट्रान्सफर्मर राखिरहेको हुन्छ र त्यसलाई हामीले चाहिँ चार्ज गर्ने चाहिँ त्यो सिस्टमहरू बनाउनु पर्ने हुन्छ त्यसमा चाहिँ सरकारले लगानी गर्नुपर्ने हुन्छ र त्यो चाहिँ अहिलेसम्म भएको छैन अहिले जे भएको छ त्यो अलिक सानो सानो लेभलमा चार्जिङ स्टेसन कि चाहिँ घर घरमा चार्जिङ राख्ने व्यवस्था भएको रहेछ घर घरमा राख्ने भनेको निजी क्षेत्र निजीले आफै घर आफ्नै घरमा राख्छ अथवा कुनै कुनै अपार्टमेन्ट होला अथवा कुनै कुनै चाहिँ कोलोनीहरू होला त्यसमा राख्छ अर्को भनेको सार्वजनिक ठाउँमा अथवा निजी क्षेत्रले आफैले ठाउँ पेट्रोल पम्प राखे जस्तो राख्ने त्यो अहिले बिस्तारै हुन थालेछ तर हामीलाई जानुपर्ने भनेको यो थर्ड अलिक ठुलो चाहिँ बस डिपोमै स्केलमै चार्जिङ गर्नुपर्नेमा जानुपर्नेछ त्यो हो भने बल्ल यो सार्वजनिक यातायातको विद्युतीकरणमा त्यसले सहयोग पुर्याउँछ दर्शकवृन्द विद्युतीय सवारी साधनको प्रवर्धनले वायु प्रदूषण कम गर्न स्वदेशमा उत्पादित विद्युत खपत बढाएर व्यापार घाटा कम गर्न सहयोग पुग्दछ अहिले सरकारले विद्युतीय सवारी साधनलाई प्रवर्धन गरेको छ र त्यसको फलस्वरूप अहिले विद्युतीय सवारी साधन वृद्धि भइरहेको छ यसका साथै पूर्वाधारको रूपमा रहेको चार्जिङ स्टेसन निर्माणको काम पनि धमाधम भइरहेको छ आजको श्रृङ्खलामा हामीले यसबारेमा चर्चा गऱ्यौँ आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस् नमस्कार